दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन मङ्सिर 15 गतेबाट सुरु हुँदैछ। त्यसो त नेकपा एमाले यसैगरी नेपाली कङ्ग्रेस पनि आफ्नो महाधिवेशनको तयारीको निम्ति व्यस्त छन् र राप्रपाको महाधिवेशनले पनि रायती तताएको छ। अब राप्रपामा नयाँ नेतृत्व को? पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी या कमल थापा मध्येबाटै कोही दोहोरिन्छन् या नयाँ पुस्ताले उनीहरूलाई विस्थापित गर्छ? राप्रपाको महाधिवेशन र राष्ट्रिय राजनीतिमा राप्रपाको भूमिका आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब तपाईँहरूलाई पनि महाधिवेशन लागेको छ। प्रतिनिधि चयनको निम्ति देशभर तपाईँहरूका अधिवेशनहरू भइरहेका छन् र प्रतिनिधि चयन पनि धमाधम भइरहेको छ। अहिलेसम्म सौहार्दता होला नि? कुनै त्यस्तो तनाव या अप्ठ्यारो समस्या केही छैन? सौहार्दपूर्ण वातावरण पनि छ, उत्साहपूर्ण वातावरण पनि छ। त्यस्तो प्रकारको तनाव, त्यस्तो प्रकारको विवाद आदि त्यहाँ छैन। अब एउटा जीवन्त पार्टीमा एकाध ठाउँमा मिलाउन सक्ने विवादहरू भए धेरै ठाउँमा त्यो विवादको समाधान भइ नै सकेको छ। अब बिस्तारै बिस्तारै एउटा पार्टीको केन्द्रीय महाधिवेशनको माहौल तयार हुँदैछ। अब यो पार्टीको महाधिवेशनलाई एउटा राष्ट्रिय चाडको रूपमा मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप यसले क्रमिक ढङ्गबाट यसको उचाइ हासिल गर्ने काम भइराखेको छ। अब यसपटक त तपाईँहरूको महाधिवेशनको मिति सर्दैन। अब सर्ने त्यस्तो कुनै कारण म देख्दिनँ। अब केवल झन्डै एक साता मात्र बाँकी छ। पहिला त सरेको कारण भनेको त अब जग जाहेरै छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को जुन महामारी हो, त्यो कारणले गर्दाखेरि सर्यो। र पछिल्लो पटक हामीले 11, 12, 13 गर्ने भनेको चाहिँ अलिकति तयारीको पार्टमा कमजोरी भएको कारणले गर्दाखेरि 4-5 दिन चाहिँ सार्नु पऱ्यो। अब सर्नुपर्ने त्यस्तो कुनै कारण म देख्दिनँ। अब तपाईँहरूले यो महाधिवेशनलाई एकताको महाधिवेशन भन्नुभएको छ। हो, यो एकताको महाधिवेशन चाहिँ किन? राप्रपा एक छैन र? होइन, एकताको महाधिवेशन भनेर हामीले किन भन्यौँ भने पहिला 73 सालको पार्टीको एकतो पनि एकता महाधिवेशन, त्यो एकता महाधिवेशन पछाडि पनि पार्टी 3 टुक्रामा विभाजित भयो र यो 4 वर्षको दरमियानमा 3टा पार्टी एक भएर यो अहिले महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन 3 पार्टीको एकतापछिको महाधिवेशन भएको कारणले गर्दाखेरि यसलाई हामीले एकता महाधिवेशन भनेर भन्नु परेको हो। अब नाममा एकता महाधिवेशन, तर नेतृत्वमा को पुग्ने भन्ने कुरामा त भिडन्त त हुने नै भयो नि, होइन? अब भरसक नेतृत्व पनि सर्वसम्मत ढङ्गबाट हुनुपर्छ भन्ने आवाज देशव्यापी रूपमा कार्यकर्ताहरूले उठाइराखेका छन्। वास्तवमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा राजनीतिक सङ्गठनमा नेतृत्वको निमित्त वा कुनै पदाधिकारीको निमित्त प्रतिस्पर्धा गर्ने बेला नै होइन। किन होइन भने देशको परिस्थितिलाई हामीले मध्यनजर गरेर हेर्ने हो भने जुन गम्भीर स्थितिबाट देश गुज्रिराखेको छ, जनता तोबा भइराखेको अवस्था छ, जनजीवन अस्तव्यस्त ढङ्गबाट अगाडि बढिराखेको सन्दर्भमा देशको अस्तित्वमाथि चारैतिरबाट प्रहार भइराखेको यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय राजनीतिमा उपस्थित हुन्छु भनेर सङ्कल्प लिएर आएको पार्टी नेतृत्वको निमित्त छिनाझप्टी गर्ने, त्यसमा विभिन्न किसिमको विवाद निकाल्ने अहिले बेला नै होइन। यो त एउटा राष्ट्रवादी पार्टी हो। राप्रपामा नेतृत्वको निम्ति कति हानाथाप हुन्छ भन्ने चिज त हामीले विगतमा देखिसकेका छौँ। त्यसकारण अब आउने महाधिवेशनमा र महाधिवेशन पछि पनि नेतृत्वका निम्ति के कस्ता खेलहरू हुन्छन् भन्ने चिज हामी अनुमान गर्न सक्छौँ। तर तपाईँले भने जस्तो यदि यो एकताको महाधिवेशन हो र एकताको महाधिवेशनका रूपमा यसलाई सार्थक तुल्याउने हो भने चुनावमा जानु भएन, सहमतिका रूपमा नेतृत्व चयन गर्नु पर्यो, होइन? हो, सहमतिले अझ एकताको बललाई अझ बढी सुदृढ बनाउँछ। तपाईँले भन्नुभए चाहिँ विगतमा राप्रपाले धेरै पटक त्रुटिहरू गर्दै नै आए। विगतको गल्तीबाट राप्रपाले यसपटक पाठ सिक्न सकेन भने, सिक्न खोजेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त, देशको एकमात्र राष्ट्रवादी पार्टीको निमित्त दुर्भाग्य हुन्छ। पाठ सिक्ने भने के? सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने, मतदानमा नजाने भनेको हो? होइन, भरसक त सर्वसम्मत ढङ्गबाट एउटा व्यापक सहमति गरेर
अगाडि बढ्नुपर्ने राप्रपाको निमित्त एउटा चुनौती नै छ भनौँ न, सबैभन्दा ठुलो कार्यभार त्यो हो। अब हुँदै भएन भने एउटा प्रजातान्त्रिक पार्टीमा स्वच्छ प्रतिस्पर्धाबाट चुनावमा जाँदाखेरि पनि हुन्छ, त्यसले अलिकति केही हदसम्म क्षति पुर्याउन सक्छ कि भन्ने एउटा आशंका हो। जति सहमतिको आधारमा, एउटा व्यापक सहभागिताको आधारमा नेतृत्वको चयन हुन्छ, त्यसै गरी एउटा मतदानको प्रक्रियामा जानुपर्ने भयो भने केही हदसम्म केही मनहरू विभाजित हुन सक्ने, मत मात्र विभाजित भयो भने विभाजित भएको मतलाई मिलाउन सकिन्छ। मन विभाजन भयो भने त्यो विभाजन भएको मनलाई मिलाउन गाह्रो हुन्छ। त्यसकारण कुनै पनि मन विभाजन हुन नपर्ने स्थिति सिर्जना गर्नुको निमित्त भरसक सहमतिको वातावरण निर्माण गर्दाखेरि केवल राप्रपाले सूत्र चाहियो। सहमति कसरी गर्ने? किनभने तपाईँको हात नेतृत्वको मात्रै व्यवस्थापन होइन। एउटा कुर्सीमा 3 जना बसेका छन्, तपाईँको नेतृत्व यस्तो छ, एउटा कुर्सीमा 3 जना बसेका छन् होइन, र बाँकी नेतृत्व पनि त चयन गर्नु छ। पदाधिकारीहरू त अन्य पनि छन् नि, उपाध्यक्षहरू तपाईँहरूसँग छन्, महामन्त्रीहरू छन्, सहमहामन्त्री चाहियो, एउटा केन्द्रीय समिति चाहियो, तिनीहरूलाई पनि त व्यवस्थापन गर्नु छ। र यो सहमति भनेको चिज के रहेछ भने अन्ततः भागभण्डा गरेर खाने भन्ने रहेछ कि तपाईँको टिमका कति मान्छे राख्ने, पशुपतिका कति मान्छे राख्ने, थापाका कति मान्छे राख्ने, यो भागभण्डा मिल्यो भने त्यो चाहिँ उच्चतम तहको सहमति। फेरि त्यो भागभण्डामा नै अल्मलिने हो भने मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको अस्तित्वमाथि नै खतरा उत्पन्न हुन्छ। जनताले ठुलो भरोसा गरेको पार्टी हो यो। पार्टीले देशको राष्ट्रिय अखण्डता, राष्ट्रियतालाई चाहिँ जोगाउन सक्ने एउटा मात्र पार्टी राप्रपा भनेर आश गरिराखेको ठाउँमा अनि फेरि हामी यो नेतृत्वको निमित्त, फेरि पदको निमित्तमा लडाइँ झगडामा हामी अल्मल्यौँ भने त्यो देशकै निमित्तमा त दुर्भाग्य हुन्छ। केवल राप्रपाले मात्र सहमतिबाट लाभ लिने होइन। सहमति भनेको के हो? भागभण्डा बिनाको सहमति कस्तो हुन्छ? भागभण्डा भनेको तपाईँको यो फलाना मान्छेको भागमा यति, ढिकाना मान्छेको भागमा यति होइन। पार्टीमा पुर्याएको योगदान, दक्षता, योग्यता, क्षमता, औकातको आधारमा त्यो जिम्मेवारी बाँडफाँड गर्नेले भागभण्डा होइन। भागभण्डा भनेको त त्यो योग्यता, दक्षता, क्षमता, योगदान भए पनि नभए पनि त्यो उसले पुरुषार्थ गरे तापनि नगरे तापनि पार्टीमा त्यो पराक्रम गरे तापनि नगरे तापनि पराक्रमहरूलाई होइन कि यो परिक्रमा गर्ने हुन्छ नि, उनीहरूलाई दिने कुरालाई चाहिँ भागभण्डा भन्ने हुन्छ। क्षमताको आधारमा, उसको योगदानको आधारमा दिने जिम्मेवारीलाई हामीले भागभण्डा भन्नु हुँदैन। त्यो एउटा त्यसको मूल्याङ्कन कसले गर्ने? ल, त्यसको मूल्याङ्कन कसले गर्ने? पशुपतिका दृष्टिमा उहाँ नै सबैभन्दा बढी योगदान गरेको व्यक्ति होला। कमल थापाका दृष्टिमा उहाँ र उहाँको पङ्क्तिलाई उहाँले त्यसरी मूल्याङ्कन गर्ने होला। यसो छ नि त, हाम्रो त दृष्टि के छ, हाम्रो पृष्ठभूमि के छ, हिजो मलाई कसले साथ दियो होइन। कमल थापालाई साथ दिने नेताहरूले त पक्कै पनि कमल थापालाई नै नेतृत्व चुन्छन् र कमल थापाको दृष्टिमा पनि तिनीहरू नै वफादार र योगदान दिएका हुन्छन्। लोहनीका र राणाकै निम्ति हुँदैनन्। यो छ नि त दृष्टि। तपाईँहरूले चस्मा नै फरक लाउनु भएको छ। त्यसो होइन। मन र चित्तलाई शुद्ध बनाएर मूल्याङ्कन गर्ने हो भनेदेखि त सबैलाई चिनेको छ यो पार्टीभित्र। कसको के कति योगदान, के कस्तो क्षमता, कसले विगतमा हिजो के कति गल्ती गरे, के राम्रो गरे भन्ने कुरा, कसले बढी त्याग तपस्या गरेको छ भन्ने सबैलाई सबै कुरो थाहा छ। यो केन्द्रीय नेतृत्वको कुरा गरिरहेको छु। अब वडा तहसम्मको कुरो पार्टीको केन्द्रीय नेतृत्वमा बसेको मान्छेले सबै कुरा थाहा पाएका छन् भनेर त्यो म दाबी गर्दिनँ। थाहा सकेसम्म त केन्द्रीय नेतृत्वमा बस्ने मान्छेले वडा लेभलसम्मको कार्यकर्ताहरूको योग्यता, क्षमता, मर्म सब कुरा बुझ्न सक्नु पर्दछ। अब तर सबैले सबै कुरा बुझेको छ वडासम्मको चाहिँ म भन्दिनँ, तर केन्द्रीय तहसम्मको जहाँसम्म कुरा छ, को कति पानीमा, को कति, कसको योग्यता, कति क्षमता, कसको इमान जमान भन्ने कुरा सबैले कण्ठ छ। यो लोकतान्त्रिक विधिबाट तपाईँहरू किन डराएको भने कि सहमतिका नाममा मानिसहरूलाई प्रतिस्पर्धा गर्ने त्यो मौकाबाट तपाईँहरू वञ्चित गर्न खोज्ने। एउटा वडाको मान्छे पनि, एउटा सामान्य मान्छे पनि प्रतिस्पर्धा यदि गर्न खोज्छ भने त्यो अवसर त तपाईँहरूले सिर्जना गर्ने हो। सहमतिका नाममा जेसुकै भए पनि तपाईँहरू भागभण्डाको अभ्यासमा लाग्नु भएको रहेछ। यो पोल खुल्यो र एउटा लोकतान्त्रिक विधि, प्रजातान्त्रिक पार्टी भएर नाम चाहिँ प्रजातन्त्र पार्टी, तर प्रजातान्त्रिक विधि पद्धतिलाई चाहिँ चेकमा लगाउने निम्ति यो पोल खुलेको होला। म बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिसँग, देशको अवस्थासँग म घाँसेर हेरिराखेको छु। अहिलेको अवस्था
तपाईँ पार्टीभित्रै भयानक प्रतिस्पर्धा गरेर जनतामा जाने कुरालाई चाहिँ समय नष्ट गर्नु हुँदैन भन्ने पक्षको म हुँ। अहिले देशको गम्भीर परिस्थितिको हामीले त्यो मूल्याङ्कन गर्नै पर्छ। तपाईँहरूको 15, 16, 17 गते तोकिएको छ, त्यो बेलामा मतदानबाट नेतृत्व चयन भयो, कार्यसमिति निर्धारण गरियो भने यसले चाहिँ के विभाजन ल्याउँछ राप्रपामा? होइन, अब यो सहमति एउटा स्वस्थ प्रतिस्पर्धाबाट आउने हो नि। सहमति हुन सकेन भने महाधिवेशनै नगरौँ भन्ने मैले कहाँ भनेको? तपाईँले के पोल खुल्यो भन्ने कुरा गर्नुभएको? कुनै त्यस्तो पोलै छैन, के खोल्नु? त्यस्तो कुनै सहमतिको नाममा प्रतिस्पर्धा गर्ने बाटो तपाईँहरू बन्द गर्दै हुनुहुन्छ। म भन्दैछु सहमतिको नाममा प्रतिस्पर्धा गर्ने बाटो तपाईँहरू बन्द गर्दै हुनुहुन्छ र यो अलोकतान्त्रिक एउटा पद्धति हो कि होइन? तपाईँले मलाई कुरा भन्न दिनु भएन भनेदेखि त अलोकतान्त्रिक परिपाटीतिरै राप्रपा हिँडिराखेको छ कि भन्ने कुरा तपाईँ पनि भ्रममा पर्नुहुन्छ र अनि त्यसरी हाम्रा आम दर्शक पनि भ्रममा पर्न सक्ने सम्भावना छ। मलाई प्रश्न पार्नु खुला समय छ भन्नुहोस्। होइन, भरसक सहमतिमा जानुपर्छ। भएन भने त एउटा प्रजातान्त्रिक परिपाटी, प्रजातान्त्रिक विधिबाट चल्ने पार्टी त निर्वाचनै हो नि, निर्वाचनको पद्धति नै हो नि। भरसक त्यसरी जानुपर्छ। देशको विद्यमान परिस्थिति छ, त्यसलाई मध्यनजर राख्दाखेरि जाने त्यसरी हो भने मैले भएन भने हाम्रो यो महाधिवेशन 4 दिन सर्नुको पछाडि त्यो निर्वाचनको पनि कुरालाई लिएर हो। त्यो इभिएम इलेक्ट्रोनिक त्यो भोटिङ मेसिन एमाले पार्टीले पनि त्यही प्रयोग गर्ने, उनीहरूको पनि लगभग सँगसँगै परेको कारणले गर्दाखेरि त्यो इलेक्ट्रिक भोटिङ मेसिनको माध्यमबाट निर्वाचनमा जाने तयारीको कारणले गर्दाखेरि त्यो पनि सरेको हो। हामीले निर्वाचनको पद्धतिलाई नकारेको त हुँदैन। सगभर सहमति गरौँ, नभए भोटिङमा जाने तपाईँको कुरा। मैले के पनि अरू पार्टीको वृहत स्वार्थको कुरा, मैले देशको बृहत्तर स्वार्थलाई मध्यनजर राखेर हरेक पार्टीको क्रियाकलाप त्यसमा केन्द्रित हुनुपर्छ भनेको। अहिले हेर्नुहोस् न, यो पार्टीको स्वार्थ मात्र होइन कि व्यक्तिगत स्वार्थबाट मान्छे कुनै पनि पार्टीमा उठ्न सकिरहेको छैन। आफू व्यक्ति केन्द्रित राजनीति गरिराखेको कारणले गर्दाखेरि देश यो भयावह अवस्थाबाट गुजिराखेको छ। देश कमसेकम राजनीति गर्ने मान्छे, राजनीतिक दलका नेता कार्यकर्ताहरूले देशको परिस्थितिलाई सधैँ नै दिमागमा राखेर आफ्नो राजनीतिक गतिविधिलाई अगाडि बढाउँ भन्ने कुरा मैले बारम्बार आग्रह गर्न खोजेको यति मात्र। तपाईँको भावना मैले बुझेँ, तर अब महाधिवेशनको सङ्घारमा आइसकेपछि केवल भावनात्मक कुराहरूले र सैद्धान्तिक कुराहरूले मात्रै निष्कर्ष नदिँदो रहेछ। अब किटेर बोल्नुपर्ने, तोकेर भन्नुपर्ने जस्तो। अब ठिक छ, सहमतिबाटै तपाईँहरू चयन गर्नुहोस्, हाम्रो शुभकामना छ। भएन तपाईँहरू मतदानबाट गर्नुहोस्, सौहार्दपूर्ण एउटा लोकतान्त्रिक विधिबाट, हाम्रो शुभकामना छ। तर नेतृत्व को त? अध्यक्ष को? फेरि एउटै कुर्सीमा 3 जना बस्ने, अथवा पशुपति राणा वा लोहनीबाट हामीले 1 जना छान्ने, अथवा नयाँ पुस्ताबाट पनि दाबी आएको छ त्यहाँबाट छान्ने? यो कुरा त राजाराम श्रेष्ठ जस्तो एउटा पुरानो नेता, राप्रपामा दिलो जान दिएको नेताले अब त प्रष्ट भन्न सक्नु पर्यो नि। मैले कुनै पनि कुरा लुकाएर भनिराखेकै छैन, म कुरा लुकाउनु पनि जान्दिनँ। फेरि तपाईँले जति त्यो लुकाएको भनेर भन्नुभए तापनि मैले लुकाउनु खोज्दा म सक्दिनँ। पुरा मेरो प्रष्ट भन्ने बानीले गर्दाखेरि मैले मेरो आफ्नो राजनीतिक जीवनमा क्षति बिहोर्नु पनि परेको होला। तर म जति क्षति बिहोर्नु परे तापनि म प्रष्टै बोल्ने मान्छे हुँ। म सत्य कुरा नै बोल्ने हुँ। सत्यनिष्ठापूर्वक पनि यो देशमा राजनीति गर्न सकिन्छ भन्ने त्यो आदर्श स्थापित गर्नुपर्छ भनेर म लागेको व्यक्ति हुँ। म त्यो पुरै छलछाम त्यो ठिक छ, अब भन्नुहोस् न, त्यो के अरे गुमराहमा राखेर त्यो राजनीति गर्नेवाला चाहिँ म हुँदै होइन। मैले त्यो सहमतिको कुरा पनि मैले किन गरिराखेको छु भने अहिले नयाँ पुस्ताको होइन, म व्यक्तिको नाम खोजिरहेको छु, म त अब नेताको नाम खोजिरहेको छु। नयाँ पुस्ताको पनि बहस प्रारम्भ भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त एउटा सकारात्मक पक्ष पनि हो। अब तपाईँ मैले यहाँ मिडियामा आएर यो चाहिँ अध्यक्ष, यो महामन्त्री भनेर भन्यो भने महाधिवेशनमा चाहिँ अनि कसलाई चुन्ने हो? तपाईँ महाधिवेशनमा गएर एउटा स्वच्छ प्रतिस्पर्धा गरेर निर्वाचनको माध्यमबाट पनि नेतृत्व चयन गर्नुपर्छ पनि भनेर भन्ने। अनि मैले यहाँ मिडियामा आएर र अरू कुनै व्यक्तिहरू मिडियामा आएर फलाना चाहिँ अध्यक्ष ढेस्काना होइन, राप्रपालाई तपाईँहरू शुद्धिकरण गर्न चाहनुहुन्छ, यसलाई सुदृढीकरण गर्न चाहनुहुन्छ, राप्रपामा प्राण भर्न चाहनुहुन्छ, यसलाई ऊर्जा दिन चाहनुहुन्छ भने कम्तीमा अब त भोलि प्रश्न हुनुपर्छ। 3 जना शीर्ष तहमा बसेका नेताहरू अन्य त्यो रिङ बाहिर पनि छन्, जसले हिजोका दिनमा राप्रपाको थुप्रै पटक नेतृत्व गर्नुभयो। उहाँहरूलाई विस्थापित गर्ने कि नगर्ने? आज नयाँ पुस्ताको अथवा दोस्रो पङ्क्तिका नेताहरूको बोली उनीहरूले साहसपूर्वक
त्यो दृढता गर्ने कि नगर्ने कि चाहिँ फेरि पनि हामी यसलाई पनि रिजाउँ त्यसलाई पनि रिजाउने किसिमको पोलिसी अप्नाएर अघि बढ्ने? ठाउँ अनुसारको बोली बोल्नुपर्छ किसिमले। 7 दिन बाँकी छ। यहाँ सुन्नुहोस् न, 7 दिन बाँकी छ। यहाँ अर्थ त्यही अहिले मैले फलाना व्यक्ति अध्यक्ष हुन्न मैले भन्न थालेँ भने जुन मैले सहमतिको कुरा गरेँ नि, त्यो सहमति बिथोलिन्छ। उसका नाममा सहमति गरौँ। होइन, त्यो त पार्टीभित्र त पार्टीका दोस्रो पङ्क्तिका नेताहरूले रात दिन सहमति बनाउनुको निमित्त त्यो त मेहनत प्रयास गरिराखेकै अवस्था छ। हुँदै भएन, सहमति हुनै सकेन भने अन्तिममा त चुनावको पद्धतिमै जाने हो। चुनावको पद्धतिमा जानैपर्छ, हामी जान्छौँ पनि। तर भरसक मैले तपाईँले यहाँ जबरजस्ती गरे पनि मैले भन्ने कुरा यही हो। बाँकी कुरा के हो भने नेतृत्व चयन गर्ने भन्ने कुरा केवल अध्यक्ष मात्र होइन, पुरै कार्य समिति चयन गर्ने हो। मैले अघि नै पनि भने उपाध्यक्षहरू चयन गर्नु छ, महामन्त्री छ, महामन्त्रीहरू छ। म यो पदमा लड्छु भनेर आकाङ्क्षीहरू पनि देखिएनन् के राप्रपामा? कस्ता नेता हुन्? नेतृत्व गर्ने त साहस गरेर आएर म नेतृत्व गर्छु, मेरो दृष्टिकोण यो हो, मलाई जिताउनुहोस् भनेर किन भन्न नसके? तपाईँले नेताहरूको इसारा कुरेर बस्ने। तपाईँले भन्नुभएको कुरामा म विमति राख्दिनँ। एउटैमा विमति तपाईँले पछि यो भन्नुभयो नि, नेताको इसारा कुरेर बसेको भन्ने कुरामा चाहिँ म विमति राख्छु। यो कुरा बिल्कुल हुँदै होइन। 6 गते भनेको हिजो यो मङ्सिरको 6 गतेबाट महाधिवेशन प्रतिनिधि चुन्ने प्रक्रिया आरम्भ भयो। त्यो जुन कुरो यो मङ्सिरको 8 गतेसम्म रहन्छ। त्यो प्रतिनिधिहरू चुनेर आइसकेपछि न आफूले एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता कार्यकर्ताले त त्यसपछि हेर्ने हो, परिस्थिति हेरेपछि भन्ने हो। हचुवाको भरमा वा चर्चामा आउनुको निमित्त वा स्वस्थ लोकप्रियताको निमित्त तयारी गर्नु पर्दैन? तयारी त तयारी चाहिँदैन। महाधिवेशनको उसमा पद्धतिबाट निर्वाचित भएर आउनुको निमित्त तयारी त सबैले वर्षौँ अगाडिदेखि गरिराखेको छ नि। यो दुईवटा पार्टीको बिचमा एकता भएको अहिले 21 महिना पुगिसकेको छ। त्यो 21 महिना अगाडिदेखि नै आफूलाई कुन पदमा आफूलाई सुट गर्छ, कुन जिम्मेवारीमा जाने तयारी त गरिरहेको छ नि। त्यो कुरा त यहाँ आएर टेलिभिजनमा तयारी सबै कुरा भन्ने कुरा त होइन। तपाईँको बारेमा जानौँ न। तपाईँले त भन्नु पर्यो नि, टेलिभिजनमा भन्नु भनेको त तपाईँले आफ्ना लाखौँ दर्शक कार्यकर्ता होइन र एउटा तपाईँको राप्रपाभन्दा बाहिर रहेका मानिस पनि यो देशका नागरिक हुन्, उनीहरूले पनि त तपाईँको बारेमा बुझ्न खोज्छन्। अब स्पष्टतः कुरा तपाईँको दाबी केमा हो? अब स्पष्ट रूपमा भन्ने चाहिँ कहिले हुन्छ भने यही मङ्सिरको 9 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। त्यो किन बोलाइएको भने अहिले त्यो विधानमा केही परिमार्जन गर्ने, विधानमा संशोधन गर्ने काम हुँदैछ। अहिलेको विधानमा के प्रावधान छ भने केवल 1 जना अध्यक्ष र सदस्यहरूको निर्वाचन हुने प्रावधान छ। पार्टी पङ्क्तिभित्र म लगायत धेरै साथीहरूले पार्टीको पदाधिकारीहरूको पनि निर्वाचन हुनुपर्छ भन्ने माग राखेको कारणले गर्दाखेरि अब केही पदहरू पदाधिकारीहरू उपाध्यक्ष लगायत महामन्त्रीहरूको पनि निर्वाचन गराउने गरिकन यो प्रस्ताव आउँदैछ 9 गते। अनि त्यस कति सिटमा निर्वाचन हुन्छ, कति सिट मनोनितबाट हुन्छ भन्ने कुरा प्रश्न नभइकन अहिले मैले हचुवाको भरमा यहाँ बोल्दै हिँडौँ भने अरू जस्तो सस्तो लोकप्रियताको निमित्त चर्चामा आउनेको निमित्त बोलेर हिँड्नु होइन। 1.5-2 वर्षदेखि तयारी छ भनिरहनु भएको छ नि त। छ त अहिले त्यो छ। अब भित्री रूपमा गरेको तयारी अब त मुखरित हुन पर्यो। छ हो। अब त्यो चाहिँ त्यो बोल्ने कुरा कहिले आउँछ? 9 गते विधान पारित भइसकेपछि अब कति सिटमा चुनाव हुन्छ भन्ने कुरो नै जानकारी नभइकन वा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा नै त्यो प्रश्न नभइकन अहिले तैँले कुरा प्रश्न पार भनेर भन्यो भने चाहना चाहिँ के हो? तपाईँले राप्रपाको कुन पोजिसनमा तपाईँ रहनुभयो भने राम्रोसँग योगदान गर्न सक्छु जस्तो यहाँलाई लाग्छ? अब त सजिलो भयो नि त भन्न। अब म के भने म अध्यक्षमा दाबी गर्दिनँ। अध्यक्ष भन्दा बाहेक त्यसको मुनि उपाध्यक्ष महामन्त्री जे हुन्छ, विगतमा महामन्त्रीको रूपमा पनि कार्यरत भइसकेको र मेरो जुन अनुभवको आधार छ त्यसलाई पनि हिसाब गरेर भन्ने हो भनेदेखि अध्यक्ष लड्दिनँ। महामन्त्री उपाध्यक्षमध्ये यस्तै केही होला। अब त्यो फेरि म एक्लैको कुराले पनि होइन, राजनीति गऱ्यो भने एउटा टिम स्पिरिटको कुरा हो कि एक्लै दौडिने कुरा हुँदैन। देशभरिका साथीहरूको पनि मनसा हेर्दाखेरि अहिलेसम्म
महामन्त्रीमा प्रतिस्पर्धा गर्नुपर्छ भनेर भनिराखेका छन्। अब त्यो मैले भने नि, अब भोलि 8 गते सबै प्रतिनिधि चुनेर आइसकेपछि अनि यसमा गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हो। मैले फेरि बारम्बार के भन्नुपर्छ भने अहिले पदको निमित्त मरिहत्ते गर्ने बेला नै होइन। देशको परिस्थितिले सबै राष्ट्रवादीको मन जलिराखेको अवस्थामा पदकै निम्ति प्रतिस्पर्धा गर्ने भन्ने नै होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशको वर्तमान परिस्थितिलाई मध्यनजर राखेर हिँड्न सक्ने अवस्था भएन भने राप्रपाको भविष्य पनि खतरा छ। त्यो उसको भविष्यमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसकारण अहिले राप्रपाको निमित्त एउटा जीवन र मरणको प्रश्न छ। अहिले हामीले देशको कुराहरूलाई लिएर, देशको अखण्डता, राष्ट्रियता, देशको समृद्धिको कुरा लिएर केही कुरा दिन सक्ने अवस्था भएन भने मैले भने नि यो अन्धकार छ यसको भविष्य। अब यो के छ भने तपाईँले भनेको कुरा निकै संवेदनशील महत्त्वपूर्ण पनि छ। तर राप्रपा यस्तो पार्टी निस्क्यो कि राष्ट्रिय राजनीतिका जल्दा बल्दा मुद्दाहरू केही भयो भने दृष्टिकोण तय गर्न नसक्ने, राष्ट्रिय राजनीतिमा दलहरू ध्रुवीकरणको अवस्थामा पुग्दा मेरो पोजिसन कहाँ हो भन्ने पनि थाहा नपाउने होइन। हुँदा हुँदा 3 जना नेता छन्, अध्यक्ष छन्, अब एउटा नेताले 2 जना नेतालाई कुद्न नसक्ने घोडा भनेर कटाक्ष गर्नुपर्ने परिस्थिति सिर्जना हुने। तपाईँले भन्नुभयो राष्ट्रिय राजनीतिमा अब देशको अवस्था ख्याल गरेर हामीले आफ्ना लोभ लालचहरू, पदहरू सब त्यागेर त्यो हिसाबमा एकबद्ध भएर अगाडि बढ्नुपर्ने छ। तर एउटा जल्दा बल्दा त्यस्ता मुद्दाहरू हुन्छन्, राप्रपाको दृष्टिकोण क्लियर हुँदैन, उसको भूमिकै हुँदैन। राष्ट्रिय राजनीतिमा त तपाईँहरू ओझेलमा हुनुहुन्छ। अब त तपाईँहरूको दृष्टिकोणको पनि कुनै अर्थ छ जस्तो भन्ने देखिँदैन राष्ट्रिय राजनीतिमा, हो कि होइन? तपाईँलाई महसुस भयो होला नि। अब तपाईँले भनेको कुरो सबै नै हो। अब कुनै दृष्टिकोणै राखेर हिँड्ने राप्रपा होइन भनेर तपाईँले भन्नु पनि चाहिँ होइन। जति मात्रामा देशको इस्युहरूमा आफ्नो दृष्टिकोण प्रष्ट पार्नुपर्ने हो, नगरेको सत्य हो। त्यसमा राप्रपा चुकेको छ। अहिले हेर्नुहोस्, अहिले देशको राजनीतिमा मैले भने नि यो कसरी राजनीतिलाई शुद्ध बनाउने, राजनीतिको प्रभाव त सबै अङ्गहरूमा पर्छ नि, समाजमा पर्छ, सबै राज्यका अङ्गहरूमा पनि पर्छ। त्यस कारण राजनीतिलाई कसरी शुद्ध बनाउने भन्ने अभियान थाल्नुपर्ने अहिले ठुलो कार्यभार राप्रपा जस्तो राष्ट्रवादी पार्टीमा छ। अहिले हेर्नु न, समग्र राजनीतिको शुद्धिकरण भन्दा पनि पहिला राप्रपा आफू शुद्ध बनोस्। राप्रपामा पनि शुद्धिकरण, त्यो सुदृढीकरण, रूपान्तरणको आवश्यकता पनि छँदैछ। त्यो के को निमित्त आवश्यकता छ भने देशको राजनीतिलाई शुद्ध बनाउनुको निमित्त अरू राजनीतिक दलले गरेन। अरू राजनीतिक दलले देशको राजनीतिलाई अशुद्ध बनाउने, देश बनाउने औजार हो राजनीति। राजनीति किन अशुद्ध भयो भन्नुहोस्? होइन, अशुद्ध होइन। जहाँ राजनीति पस्यो त्यही सबै ध्वस्त। अहिले न्यायालयको कुरा हेर्नुहोस्, गाई जात्रा भइराखेको छ। गाई जात्रा त्यो लाज मर्दो स्थितिमाबाट न्यायालय गुज्रिरहेको छ। तपाईँको दृष्टिकोण बुझौँ, न्यायालयको कुरा निकालिहाल्नुभयो। अब अहिले न्यायालय विवादमा अब छताछुल्ल, यसले त लाज मर्दो नै भयो। अब प्रधान न्यायाधीश विरुद्ध आन्दोलनमा रहेको नेपाल बार एसोसिएसन र उसँग सम्बद्ध कानुन व्यवसायीहरू अहिले नेताका घर घरमा पुगिरहेछन्। तपाईँहरूका अध्यक्ष कहाँ पनि ज्ञापन पत्र बुझाउन अब 1-2 दिनमा सकभर आजै पुग्लान्। र उहाँहरूको एउटै माग के छ भने आफ्नो आन्दोलन सफल नभएपछि, त्यहाँ नाराबाजी 1 महिनाको, त्यसले गर्दा प्रधान न्यायाधीशले राजीनामा नदिएपछि अब प्रधान न्यायाधीशलाई महाभियोग लगाऊ भनेर घर घरमा उनीहरू पत्र बुझाइरहेछन् होइन। यो शैली कतिको ठिक छ र त्यो बाटोबाट प्रधान न्यायाधीशलाई निकाल्नुपर्ने कुरा के होला? होइन, अब प्रधानमन्त्रीलाई निकाल्नै प्रधान न्यायाधीशलाई निकाल्नै पर्छ वा प्रधान न्यायाधीशलाई निकाल्नै हुन्न भन्ने कुरा यो अत्यन्त वास्तवमा यो संवेदनशील विषय हो कि यो केवल राप्रपाले मात्र होइन, ठुला दलहरू मौन छन्। अब त्यो मौन रहनुको कारण यो प्रधान न्यायाधीशले गुण लगाइदिएको पनि होला र मिडियामा आज चाहिँ प्रधान न्यायाधीशलाई राजनीतिक दल र सरकारले गुण लगाइदिएको पनि देखियो। यो कुराले अध्ययन गर्न, वास्तवमा सूक्ष्म रूप ढङ्गबाट अध्ययन गर्नुपर्छ। यो हामीले नेपालीमा उखान छ नि, होइन अहिले चाहिँ बारका नेताहरू जसरी नेताहरूको घर घरमा पुगेर महाभियोग लगाउनुको निम्ति अनुनय विनय अथवा दबाब दिइरहेका छन्, यो शैली ठिक हो कि होइन? यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका 3 अङ्ग छ नि, यो सबै चाहिँ ध्वस्त र भ्रष्ट भइसकेको छ। अहिले सबै ठाउँमा पैसाको बोलवाला छ। अहिले त म तपाईँलाई एउटा कुरा भनिदिउँ, सरकारले उठाउने करभन्दा वा सरकारले आर्जन गर्ने आयभन्दा माफिया र तस्करहरूको आय बढी छ। त्यो देशमा सरकारको आयभन्दा
करबाट उठाउने आय भन्दा माफिया र तस्करको आय बढी भएपछि के हुन्छ भन्नु न, त्यो सबै त्यसको असर अहिले न्यायपालिका पर तपाईँले एक वाक्यमा भन्यो भनेदेखि तस्कर र माफियाको पैसाको बोलवालाको असर त्यहाँ परिराखेको छ। अब सबै कुरा तपाईँले पनि राज्यको चौथो अङ्क छुट्याउनुहोस् न, के कारण के हो? राजनीतिक दलले त बोलेन किन मौनता साँधेर बसिरहेको? यसमा पनि रहस्य छ, खोतल्नुहोस्, हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्। ठिक छ, तपाईँले निकै संवेदनशील कुरा गर्नुभयो, तर मैले मेरो प्रश्नको जवाब पाइनँ। मैले राप्रपाको दृष्टिकोण मागे पनि होइन, तपाईँको व्यक्तिगत खोजिया हो। प्रधान न्यायाधीशको राजीनामाको निम्ति जसरी नेताहरूका घर घरमा गएर महाभियोग लगाइदिनुहोस् भनेर उहाँहरू हारगुहार गर्दै हुनुहुन्छ नि, यो ठिक हो कि होइन? न्यायालयको जस्तो विषयमा हचुवाको भरमा बोल्नै हुँदैन। एउटा गहन अध्ययन गरेर त्यो फेरि बोलेर त्यसको मान्यता मूल्य हुनु पऱ्यो क्या। बोल्नुको निमित्त बोलिदिने, भन्नुको निमित्त भनिदिएर त्यो कुनै अर्थ नै छैन। मैले भनेर, मैले बोलेर त्यसको कुनै मान्यता भयो? मान्यता किन हुँदैन? प्रभाव मान्यता किन हुँदैन? असर गर्छ। नबोलेर अथवा बोलेर त्यसको कुनै अर्थ यदि नहुने हो भने यी ठुला राजनीतिक दलहरू र नेताहरू आज किन मौन छन्? तपाईँकै पार्टीमा हुन्छ, तपाईँलाई प्रश्न सोद्धा तपाईँलाई पनि अलिकति हिचकिचाटको अवस्था उत्पन्न भएको छ। बोलीको अर्थ छ नि, बोली त ब्रह्मास्त्र हो। बोल्नुपर्छ, अब बेलामा बोल्नुपर्छ, ठाउँमा बोल्नुपर्छ। अहिले यो पहिले तपाईँ पत्तो लगाउनुहोस्, यो ठुला दलहरूले किन मौनता साँधेर बसिराखेको छ? तपाईँले भनेको कुरा एउटा कुरा के सत्य हो भने यो भ्रष्टहरूको क्रियाकलाप भन्दा यो सज्जनहरूको मौनता चाहिँ त्यो खतरनाक हुन्छ। यो सज्जनहरूको मौनता किन छ त्यो एकचोटि पत्ता लगाइदिनु। हामी स्वतन्त्र न्यायपालिका खोज्ने, न्यायपालिकामा यत्रो विध्वंस मच्चिँदाखेरि कोही पनि बोल्न नसक्ने न्यायपालिका स्वतन्त्र न्यायपालिकाको रटान नेताहरू र दलहरूको केवल यो खोक्रोपनाको बाचा मात्र हो। न्यायपालिका स्वतन्त्र छैन, त्यहाँ बिचौलियाहरूको बिगबिगी छ, त्यहाँ पैसाको बोलवाला छ भन्ने कुरा त सर्वोच्च अदालतका माननीय एकजना न्यायाधीशको संयुक्तमा गठित कार्यदलले प्रतिवेदन दिइसकेकै छ। अब त्यसमा हामीले थप भनिराख्नु परेन। त्यसको निमित्त के हो भने अदालतमा जुन प्रकारको भ्रष्ट चरित्र आचरण र खेलहरू भइराखेको छ त्यसलाई रोक्नुपर्छ भन्ने कुरा त आयो नि। अब त्यो रोक्ने काम केवल राजाराम श्रेष्ठले हो? त्यहाँ भ्रष्टाचार छ, बिचौलियाहरूको बोलवाला छ, न्याय महँगो छ भनेर भनिराखेको छ नि। कतिपय मान्छेले अब यस्तो अपशब्द प्रयोग गर्यो, बेस्याले भन्दा पनि अशुद्ध छ, बिहाले पनि भनिदियो। ठिक छ, अब अर्को के भने, ठिक छ यो कुरो अब टुङ्गिँदै जाला। अब अन्तिममा राजनीतिक ध्रुवीकरणतर्फ गयो, दलहरू आफ्ना गठबन्धनमा छन्, सत्ता गठबन्धन एउटा छ, उहाँहरूले यसलाई चुनावसम्म लैजाने प्रयास गर्दै हुनुहुन्छ। अब नेकपा एमाले पनि त्यो किसिमको अभ्यासमा छ, सकबरु एक्लै र विचार मिल्नेसँग उसको पनि भोलि गठबन्धन नहोला भन्न सकिन्न। यो बिचमा राप्रपा अलि फरक सिद्धान्त, फरक दृष्टिकोण र संविधानभन्दा फरक एउटा मान्यता बोकेर हिँडेको पार्टी। चुनाव पनि आइसक्यो, राप्रपाले आफूलाई कहाँ उभ्याउने त? एक्लै चुनावमा जाउँ, यत्रो चाहिँ गठबन्धनहरूसँग कसरी जित्ने, कसरी चाहिँ सामना गर्ने? अब एक्लै नजाउँ, हारिने परिस्थिति छ, उनीहरूसँग सहयात्री कोसँग गठबन्धन गर्ने, के हिसाबमा तपाईँहरू कसरी चुनावमा जानुहुन्छ? अब चुनावमा सहमति सहकार्य गर्ने त्यो एउटा रणनीतिक कुराहरू तत्काल गर्ने कुराहरू हो। अहिले कोसँग गर्ने भन्ने त्यो माइन्डसेट बनाएर हिँड्नु जरुरी छैन। अब हाम्रो सङ्गठनको स्वरूप कस्तो हुन्छ? हामीले यो महाधिवेशन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनात्मक संरचनालाई बलियो बनाउन सक्यौँ भने अरूले पनि राप्रपासँग सहकार्य गर्नुको निमित्त प्रस्तावहरू आउँछ। हामी कमजोर भयो भने कहिले पुग्छ, कहिले हेर्ने हो? हामी बलियो भयो भने एक्लै पनि चुनावमा जित्न सक्ने अवस्था हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन प्रकारको चरित्र, जुन प्रकारको लक्ष्य हो नि, जुन एजेन्डा बोकेर हिँडिरहेको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यो एजेन्डा हेर्ने हो भने अहिले देशको पहिलो राजनीतिक शक्तिको रूपमा उदाउनु पर्ने यो पार्टी हो। यसमा पनि प्रश्न छ है। यो अब राज संस्था र हिन्दू राष्ट्र राप्रपाले भन्दा मानिसहरूलाई पट्याएर लाग्न थालिसक्यो। यो केवल यो नारा राप्रपाले राजनीतिक खपतका निम्ति, आफ्नो औजारका निम्ति प्रयोग गर्यो। वास्तवमा यो देशमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य स्थापना गर्न र राज संस्था फर्काउन राप्रपा पनि लागेको छैन। होइन, त्यसो होइन। राप्रपा राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न लागेको छैन भनेर भन्यो भनेदेखि त राप्रपा के गर्न लागेको हो?
नारा बनाउनु भयो तपाईँहरूले, नारा बनाउनु यो भयो। फेरि मान्छेले भ्रम प्रगति देखिनु पर्यो नि। फेरि होइन 5 वर्ष अगाडि लगाएको बिरुवाको ग्रोथ भएको हुनु पर्यो कि, त्यो बढेको देखिनु पर्यो नि। तपाईँ बिरुवा चाहिँ लगाइरहनु भएको छ, त्यसलाई मलजल गर्नुहुन्न, पानी हाल्नुहुन्न, अनि तपाईँ त्यो बिरुवाको संरक्षण गरिनु भएको छ भनेर मैले कसरी भन्ने? मल हाल्नुपर्ने ठाउँमा कुमल हालिसकेपछि बढ्न सकेन। तपाईँको यो कुरा हो। मैले भने नि, यो जुन एजेन्डा राप्रपाले बोकेको छ, जुन एउटा सङ्कल्पका साथ राष्ट्रिय राजनीतिमा राप्रपा उभिएको छ, त्यो अनुसार त पहिलो शक्ति हुनु पर्यो। भने नि गल्ती भयो त नि, गल्ती नभए चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो हुन्छ। त्यस कारण मैले प्रारम्भमा पनि भने, इतिहासबाट राप्रपाले पाठ सिक्न सक्यो भने यो देशको पहिलो शक्ति हो। त्यो इतिहासबाट पाठ सिक्न सकेन भने भविष्य अन्धकार छ। मैले भने फेरि पनि म एउटा त्यो राष्ट्र संस्था हिन्दू राष्ट्रको विषयमा प्रश्न के पार्न चाहेँ भने, यो राप्रपा केवल हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्नुको निमित्त मात्र यो क्रियाशील पार्टी होइन। राष्ट्र संस्था र हिन्दू राष्ट्रको पहिचानलाई, जुन हाम्रो पहिचान, राष्ट्रको पहिचान ढलेको छ नि, त्यो ढलेको हाम्रो पहिचान र स्वाभिमानलाई माथि उठाएर देशको समृद्धि र देशलाई स्वाधीन बनाउने, देशलाई सबल बनाउने त्यो सर्वोपरि साध्य बोकेर हिँडिराखेको छ। र त्यो राष्ट्र संस्था भएन, त्यो हिन्दू राष्ट्रको पहिचान आदि इत्यादि एउटा त्यो पहिचानलाई हामीले उठाउन सकेन भनेदेखि त्यो देशमा एकता, देशमा स्थिरता सम्भव छैन। त्यो राष्ट्रको पहिचानलाई ढालेर, राष्ट्रको स्वाभिमानलाई ढालेर देशको म समृद्धि गर्छु, देशको उन्नति गर्छु भन्ने कुरा त्यो सम्भव छैन। त्यसकारण ढलेको स्वाभिमानलाई हामीले उठाउन सक्यौँ भने अनि देशको समृद्धि, देशको उन्नतिको हामीले अनि कुरा गर्न सक्छौँ, अनि त्यो कल्पना गर्न सक्छौँ। ठिक छ, यहाँहरूको महाधिवेशन अब आउँदैछ, हाम्रो शुभकामना छ। तपाईँ अगाडि बढ्नुहोस्, आइदिनु भयो, हार्दिक धन्यवाद। ल, धन्यवाद, नमस्कार। दर्शकवृन्द, प्राइम संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।